साय बन्दगी हामीले प्राकृतिकसँग सम्बन्ध होइन कि स्वस्थको कामना गर्नुपर्दछ। प्राणीहरू पनि प्राकृतिककै अंश हुन्। उहाँहरूलाई पनि स्वस्थको कामना हामीले गर्नुपर्दछ। जस्तै बोट बिरुवाहरूमा रोग लाग्दाखेरि बोट बिरुवाहरूमा जुन चिजको आवश्यकता हुन्छ, जलमलको आवश्यकता हुन्छ, औषधिको आवश्यकता हुन्छ, त्यही अनुसार उसलाई उपचार गरिन्छ। त्यस्तै मनुष्यमा पनि प्राणीहरूमा पनि अन्न पानीको, प्रोटिनको, आइरनको, बी कम्प्लेक्सको, भिटामिन सी को, डी को, ई को, साइनोकोबालामिनको, मेथाइलकोबालामिनको, रिफोल्बिनको कमी भयो भने, अर्थात् एन्टिबायोटिकको कमी भयो भने त्यो दिएर हामी स्वस्थ राख्न प्रयास गर्नुपर्छ। प्राणीहरू परिवर्तनशील छन्। सम्बन्ध राखे पीडा हुन्छ छुट्ने बेलामा। आखिर छुट्छ नै। कोही संसारमा आफू पनि या अरू पनि सम्बन्ध राख्ने जे जति पनि अन्तिम लास्टमा पीडा पोखेर, पीडाका आँसु पोखेर संसारबाट जानुहुन्छ। ऋषिमुनिहरू यही परिवर्तन, प्राकृतिक परिवर्तनलाई देखेर, यी प्राणीहरूको प्रकृतिलाई देखेर सजग हुनुभयो र सजगता साथ यही उपदेशहरू बाँचुन्जेल दिइराख्नुभयो र आफू प्राणीहरूको सेवक हुमा स्थिरता पाएर पूरा जीवन लगाउनुभयो। आज पनि जसले देखिसक्नु भएको छ, प्राकृतिकको प्रकृति अर्थात् प्राणीहरूको प्रकृति, उहाँहरूले कसैसँग कुनै किसिमको भेदभाव नगरेर उहाँहरूको आवश्यकतालाई, वास्तविक रोगलाई उपचार गरेर एउटा आफ्नो स्थानमा स्थिर भएर जिराख्नु भएको छ। यो सही कुरा हो। यो कुरालाई सबैले मान्यता दिनुपर्ने हो। तर मनुष्य यो कुरा तब बुझ्नुहुन्छ जब संसारलाई छोड्ने समय आउँछ। अर्थात् अचानक कसैले छोडेर सम्बन्ध गाँसेका व्यक्तिहरू अचानक कहीँ छोडेर गइदिन्छन्। त्यतिखेर ऋषिमुनिका कुराहरू याद आउँछ, जसलाई महान पुरुषहरूले भन्नुभएको छ, आछे दिन पाछे गया गुरु से हुआ न हेत, अब पछतावा क्या करे जब चिड़िया चुग गई खेत। जान्ने बेलामा, बुझ्ने बेलामा, चिन्ने बेलामा सबै मानिसहरूको प्रकृति नै त्यही हो कि आज बुझौँला, भोलि बुझौँला, पर्सि बुझौँला, 50 वर्ष नागेपछि बुझौँला भन्ने खालका विचारहरू पोखिराख्छन्
र बिचैमा जुन प्रकृतिको नीति हो त्यो अनुसार प्रकृतिले आफ्नो नीतिभित्र संसारलाई पारिराखेको छ। कुनै बेला कसैलाई केही पार्न सक्छ। त्यो बेला अचानक गहिरो सम्बन्ध जोडेको व्यक्तिले कसैलाई गुमाउनु पर्दा त्यतिखेर झसङ्ग हुन्छ, तर गुमिसकेको हुन्छ। जसलाई महान पुरुषले भन्नुभएको छ, चिडिया चुक गई खेत तो पीछे पछताने से क्या फायदा। जब चराले धानको बाला टिपेर उडिहाल्छन्, त्यसपछि टिना लिएर धपाउन जानु, चरालाई उडाउन जानु जस्तै हो। कोही पनि संसारमा यो कुरालाई सुरुदेखि बुझ्नको लागि तत्पर रहनुहुन्न र यही सम्बन्ध जोडिसकेपछि त्यस सम्बन्धको पूर्ति आवश्यकतालाई पूर्ति गर्दा गर्दै पूरा जीवन बितिहाल्छ। अन्तमा फेरि कपास जस्तो सुक्खा महसुस हुन्छ। कपासमा जस्तै रस पाइँदैन, त्यस्तै प्राकृतिक सम्बन्धमा पनि रस जस्तो महसुस भए पनि आखिर लास्टमा कपास जस्तै सुक्खा हुँदो रहेछ। यो क्षणिक जीवनमा जो जति जसले साधनाको बलले, गुरुको कृपाले जति छिटो जो जान्न बुझ्न सक्नुहुन्छ, त्यति उहाँको लागि सौभाग्यको विषय हुन्छ। न धन न जग्गा, न पद न प्रतिष्ठा, न शास्त्र न पुराण, कोही न बुवा न आमा, न छोरा न छोरी, न श्रीमती न श्रीमान, कोही अन्तमा साथ दिँदैनन् र सबै प्रकृतिको नीति अन्तर्गत परेर यस संसारबाट गइरहेका हुन्छन्। तसर्थ हामी यो संसारमा रहनुन्जेलसम्म आफ्नो नैतिकताको आधारमा हामीले चाहिँ प्राणीहरूलाई सक्दो सेवा, उपकार, उद्धार, ज्ञानले, गुणले, धनले, बोलीले, विचारले सहयोग गरेर उहाँहरूको भावनालाई कदर गर्दै आफ्नो यो यात्रालाई अन्तिम गन्तव्य दिनुपर्छ। यही कुराहरू नबुझेका कारण एक आपसमा दिनहुँ लडाई झगडा विवाद, यही कुरा नबुझेका कारण यही तनको लागि मारकाट मानिसले गरिरहेका हुन्छन्। त्यसको साथसाथ मुद्दा मुकदमा चलिरहेका हुन्छन्। एकले अर्कोसँग गुहार गरिरहेका हुन्छन्। प्रतिष्ठा गुम्न लागे, इज्जत प्रतिष्ठामा केही परे मर्न तयार हुन्छन्, आत्महत्या गर्न तयार हुन्छन्। जुन सहज तरिकाले बुझ्नुपर्ने कुरा हो यो। सहज तरिकाले जसले बुझ्नुहुन्छ उहाँ चाहिँ कुनै एक सँग मात्र होइन कि उहाँले सकेसम्म संसारका सबै प्राणीहरूसँग त्यही व्यवहार गर्नुहुन्छ जुन व्यवहार एकसँग गर्नुभएको हुन्छ।
आदरणीय मित्र, यो संसारको रङ्ग देखिराख्नु भएको छ। यो संसारमा मानिसहरू विलासिता जीवनको लागि परेका छन्। गाडी घोडा, आफ्ना छोराछोरीको उज्जवल भविष्यको लागि जे पनि गर्न तयार रहनु भएको छ। छोराछोरी को लागि मात्र होइन कि शुद्ध भावले जति पनि संसारमा मानवहरू छन् उहाँ सबैको शुभकामना, स्वास्थ्यको कामना हामीले गर्नुपर्दछ। किनभने यो जति पनि प्राकृतिकका सन्तानहरू छन् ती सबैको दुःख, पीडा, चिन्ता सबैको एकै नासको हुन्छ। सबैलाई पोल्दा, काटिँदा, चोट लाग्दा एउटै पीडा हुन्छ। तसर्थ हामी सबैमा त्यस्तो खालको पीडाको महसुस हुनुपर्छ। कसैलाई पीडा हुँदा आफू हाँस्ने होइन कि उसलाई सकिदो सहयोग हामीले गर्नुपर्दछ। यसरी गर्दै गयो भने हाम्रो जीवन पनि बिस्तारै सहज रूपले बित्दै जान्छन् र हामीबाट उपकार पाउनेहरू पनि हामी प्रति खुसी हुन्छन्। यही दुःख सुख बाँड्ने हाम्रो लक्ष्य हुनुपर्छ। हामी एकहोरो भएर घुटिएर आफ्नो पेट र यही शरीरको लागि मात्र हामी कुनै पनि चीज गर्नु हुँदैन कि हामीले पेट र शरीरको साथसाथ समाजमा घटिरहेका अज्ञानतावश घटिरहेका घटनाहरूलाई पनि त्यो घटना मुक्त गराउनको लागि केही हामीले सक्दो सहयोग गरिराख्नु पर्ने हुन्छ। किनभनेदेखि पीडा सबैको एउटै हुन्छ। पीडामा साथ दिने व्यक्तिहरू समाजका धरोहर हुन्। उहाँहरूप्रति हामी श्रद्धा राख्नुपर्ने हुन्छ। किनभनेदेखि उहाँहरूले यदि हामीहरूलाई तथ्य कुरा बुझाइदिनु भएन भने, तथ्य कुरा सिकाइदिनु भएन भने हामी कुनै पनि हालतमा एक सभ्य नागरिकको रूपमा हामीलाई कसैले चिन्नुहुन्न। यति भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। हवस् त, साहे बन्दगी।